चौध वर्षदेखि यो देशमा तपाईँको छ वर्षको तपाईँको बालिका बलात्कार पछाडि हत्या भएको तपाईँले भएको छ हेर्नुहोस् आज निर्मल पन्ता जस्ता तपाईँको चाहिँ महिलाहरू तपाईँको चाहिँ बलात्कार पछाडि हत्या भएको छ आजसम्म तिनीहरूले न्याय पाएको छैन किन कसरी भन्दाखेरि यो देशका दलाल तपाईँको चाहिँ तिनै बलात्कारीहरूलाई जुन जगाउनको लागि तपाईँको चाहिँ कम्मर कसेर हिँडेका यिनै प्रहरी प्रशासनले गर्दाखेरि त्यो कसैले पो तपाईँको चाहिँ पत्याउँछ कि त्यो डोरी माथि तपाईँको चाहिँ झुन्डिँदाखेरि तन्किएर तल झरेको हो त यति होइन भने तपाईँको त्यो घुँडा टेकेर मान्छे मर्न सक्छ तपाईँ मर्नु सक्छ ल ढोरी घुँडा टेकेर माथि डोरीले कस्नुहोस् त तपाईँ मर्नुहुन्छ आज तपाईँ र म यसरी मिडियामा आएर बोल्दै गर्दाखेरि तपाईँले मेरो अगाडि क्यामरा तपाईँको त्यार्साउँदै गर्दाखेरि एउटा पुरुषले त्यार्साउँदै गर्दा बोल्दै गर्दाखेरि आज पुरुष भन्ना पनि मलाई लाज लागिसक्यो तपाईँलाई लाज लागिसक्यो दुई चारजना पुरुषहरूको कारणले गर्दाखेरि हामीले यस्तो यिनीहरूले यस्तो घटना घटाउँदै गर्दाखेरि के तपाईँ र म चुप्प लागेर हेरेर ताली पुटेर बस्नुपर्ने हो होइन होला नि त आज कडा तपाईँको छ त्यो ठाउँमा तपाईँ हामी पुग्नु पर्थ्यो म मात्र होइन साह्रो तपाईँको जुन ठाउँबाट जहाँबाट सक्छौँ हामीले सपोर्ट गर्नुपर्थ्यो एउटा चेलीको न्यायको लागि तपाईँ र म गोली थानको लागि हामी तयारी हुनुपर्थ्यो तर हामी आज कोही पनि तपाईँको चाहिँ लागिरहेको अवस्था पक्कै पनि छैन केही व्यक्तित्वहरू मात्र ला तपाईँको चाहिँ आउनुभएको छ केही मिडिया साथीहरूले साथ दिनु भइरहेको छ यति बेला लास्ट तपाईँको ट्रिटमेन्ट हस्पिटलको त्यो तपाईँको चाहिँ सब गिरियामा तपाईँको चाहिँ बसिरहेको छ नि यहाँको प्रत्यक्षमा बसिरहनु भएको छ आज तिनै अपराध घटाउनेहरू आज ती अपराधीहरू बुझ्नुहोस् कि त्यहाँभित्र ओहो यो यो प्राणी प्रशासनलाई भनिरहेको छ कि यो कसरी हुन्छ हजुर हामीलाई निकालिदिनु पऱ्यो नि मलाई निकाल म कति खर्च गर्नु म गर्नुको लागि तयार छु भनेर तपाईँको भित्र ऊ नेतादेखि लिएर प्रधानमन्त्रीदेखि लिएर प्रहरी प्रशासनसम्म तपाईँको हस्पिटलसम्म सेटिङ गरेर रा। बसिरहेको छ <laughs> दर्शक बि नमस्कार यति बेला हामीसँग कुराकानीका लागि सगरमाथा आरोही विजय घिमेरे हुनुहुन्छ सर स्वागत छ धन्यवाद <laughs> धेरै धेरै सर अब चितवनको रामनगरमा सालिन पोखरेलको बलात्कारपछि हत्या भन्ने जुन विषय अहिले सामाजिक सञ्जालमा तातिरहेको छ तो। तो यो विषयलाई कसरी हेर्नु भएको छ त एकदम सर्वप्रथम त एकदमै दुःख लागिरहेको छ यो समयमा जब योभन्दा अगाडि घटना भएको लगत्तै त मान्छेहरूलाई कतिलाई थाहा भयो कतिलाई थाहा भएन हामीलाई पनि थाहा भएन जब घटना भइसकेपछि यो भिडियो जब सार्वजनिक भयो सामाजिक सञ्जालको माध्यमबाट त्यस पछाडिबाट त्यो जब त्यो नानीको भिडियो अनि फोटो देख्दाखेरि देख यो मुटु चिरा चिरा भइरहेको अवस्था पक्कै पनि छ र रा भइरहेको छ सब सम्पूर्ण विश्वमा भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको यति बेला हेर्नुहोस् किनकि कति यस्ता घटनाहरू त हुन्छ तर पनि यो घटना यस्तो मन्दिर जस्तो पवित्र ठाउँमा एउटा शिक्षा जहाँ पाउँछौँ भने त्यो ठाउँ भनेको तपाईँको मन्दिर हो नि त भोगेन भन्नुहोस् त त्यस्ता ठाउँमा तपाईँको चाहिँ कहीँ बलात्कार पछाडि हत्या हुन्छ भनेर एक पर्सेन्टकै कसकै बाबुआमाले सोच्नु सक्छ सर काहीँ पनि सोच्नु सक्दैन सबभन्दा सुरक्षित ठाउँ कहाँ हो भन्दाखेरि त्यही नै हो भनिन्छ नि तर आज तिनै तपाईँको चाहिँ हेर्नुहोस् मिलाइ मिलाइ पुरै तपाईँको चाहिँ डिजाइन गरेर तपाईँको चाहिँ बलात्कार पछाडि ऊ झुन्डाको नाटक गरेर सारा कुरा तपाईँको चाहिँ राखेर ऊ बाहिर तपाईँको त्यो बाहिर निकालेको छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यहाँनिर यो घटनाकै शङ्कास्मद तरिकाले हेर्नुभयो बलात्कार पछाडि हत्या हो सर हेर्नुहोस् यो कसैले भन्छ भने तपाईँको चाहिँ यो गलत यो होइन कसैले भन्छ भने त्यो पनि बलात्कारी साहित्य हुनुसक्छ जस्तै यो शब्द हो ऊ झुन्डेर मरेको हो उ उसले तपाईँको चाहिँ यो कसैले बलात्कार गरेको होइन फसाउनु खोजेको कोही कसैलाई भन्छ भने त्यो मानिस पनि बलात्कार हुनसक्छ त्यस्तोलाई यो समाजमा तपाईँको चाहिँ हामीले बस्न दिनु दिनुहुँदैन यहाँबाट खेच्नुपर्छ लखाट्नुपर्छ किनकि लाटा आँखा फुटेकोले पनि देख्न सक्छ बुझ्न सक्छ हेर सर त्यो कसरी बसे बस्नु तपाईँको सोच्नु सक्नुहुन्छ चौध वर्षदेखि यो देशमा तपाईँको छ वर्षको तपाईँको बालिका बलात्कार पछाडि हत्या भएको तपाईँले देख्नु भएको छ हेर्नुहोस् आज निर्मल पन्ता जस्ता तपाईँको चाहिँ महिलाहरू तपाईँको चाहिँ बलात्कार पछाडि हत्या भएको छ आजसम्म तिनीहरूले न्याय पाएको छैन किन कसरी भन्दाखेरि यो देशका दलाल तपाईँको चाहिँ तिनै बलात्कारीहरूलाई जुन जगाउनको लागि तपाईँको चाहिँ कम्मर कसेर हिँडेका यिनै प्रहरी प्रशासनले गर्दाखेरि आज त्यस्ता महिलाहरू आज चौध छ वर्षदेखि लिएर तपाईँको चाहिँ साठी असी वर्षको चाहिँ हाम्रो दिदीबहिनीहरू आज तपाईँको बलात्कार पछाडि हत्या हुनुपर्ने अवस्था भएको होइन र सर हो क्या भन्नुहोस् न योभन्दा अगाडि तपाईँको चाहिँ जुन चाहिँ यो देशमा राष्ट्रपति तपाईँको चाहिँ महिला हुनुहुन्थ्यो ती महिला हुँदाखेरि त त्यस्ता चाहिँ एउटा छ वर्षको चाहिँ बालिकाहरूले निर्मलाहरूले तपाईँको चाहिँ न्याय पाएन भनिसकेपछि अहिलेको पुरुष तपाईँको चाहिँ जुन देशको राष्ट्रपति हुँदै गर्दाखेरि त्यो के केस दर्ता हुन सजिलो हुने रहेछ त हो नि नहुने रहेछ नि त होगेन भन्नुहोस् त किन पाँच दिन किन लाग्यो त त्यसले सप्ग्न तपाईँ हामीलाई देखाइसकेको छ तत्काल त्यो घटनामा तपाईँको चाहिँ पीडित त्यहाँ जारी लगेर गइसकेपछि त्यो जारी दर्ता गरेर तपाईँको चाहिँ ती अपराधी को को थियो त्यसलाई तपाईँको चाहिँ लगेर तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्थ्यो कि ती पीडितले मेरो छोरीलाई निया दिए भनेर तपाईँको चाहिँ त्यहाँ जानुपर्ने थियो त्यो त होइन होला नि त अझ तपाईँ के गरेको छ ती केसलाई यो घटनालाई कमजोर बनाउनुको लागि हेर्नुहोस् पुरै तपाईँको चाहिँ गोली हान्ने समेत धम्की तपाईँको चाहिँ ती पीडितहरूलाई दिएको छ तिनीको पीडितको काका तपाईँको आफन्तहरू त्यहाँ जाँदै गर्दाखेरि तिनीहरूलाई तपाईँको चाहिँ एउटा तपाईँको कुनै सिनो मरिरहेको कुनै गाई बस्तुहरूलाई उठाएर तपाईँको चाहिँ गार्न कुन चाहिँ छपाउन लगेको जस्तो देखिन्छ हेर्नुहोस् है अब भनिसकेपछि न्याय पाउँछ त पाउँदैन नि त तिनको शब कसरी झिकियो भने त्यहाँ कुनै पनि मुचुल्का <णल्णाग> बिना जस्तो आफ्नो उनको बाउ आउँदै थिए बाउ नआउँदै उनको मुचुल्का उठाएर लास उठाइसकेका थियो <laughs> यो यस्तो किन हो त्यस कारणले नै हामीले अहिले ठोक्काको साथमा हामीले बलात्कार हो भनेर भनेको हो क्या सर किन भनेको छौँ त त्यो घटनालाई लुकाउनुको लागि हेर्नुहोस् है त्यहाँ घरभित्र ल तपाईँको एउटा मान्छे घरभित्र झुन्डेर मरेको छ होइन भन्नुहोस् मऱ्यो ल ठिक छ मऱ्यो तर उसले तपाईँको त्यो चुक्कु लगाएको होला होइन त्यो बाहिरमा चुकुल होला केही न केही त होला नि त त्यो घटनामा तपाईँको चाहिँ जब घटिसके त गार्जेनलाई बोलाइन्छ त्यसको आमा बाउ अब नजिकको मान्छे मा आफन्त यति बाबामा यहाँ छैन भने पनि आफ्नो आफन्तहरूलाई बोलाएर बल्ल तपाईँको चाहिँ पुलिसको रबोर्टमा गएर त्यस पछाडिबाट मात्रै तपाईँको चाहिँ ढोका खोलिसकेपछि घटना कसरी भएको थियो अनुसन्धान त तपाईँको त्यसरी गरिन्छ होला नि त तर यहाँ के गरियो भने तपाईँको चाहिँ आउनुभन्दा अगाडि घरको उसको बाउ आमा आउनुभन्दा अगाडि भित्र पसेर तपाईँको चाहिँ सबै कुरा तपाईँको चाहिँ उहाँहरूले गरिसक्नु भएको थियो हेर्नुहोस् त जस्तो तपाईँको चाहिँ यो अध्ययनलाई कसरी यो घटना घटाउनेले कसरी घटाएको छ भने तपाईँको चाहिँ जस्तो आज निर्मला पन्ताको तपाईँको चाहिँ चाहिँ डेट भइसकेपछि बलात्कार पछाडि हत्या भएर जुन खेतबारीमा लगिसकेपछि उसको कपडाहरू भिजेको अवस्थामा त्यो जुन थियो हो कि हो कि भन्नु त त्यो घटनाहरू थियो नि त आजसम्म त्यो त्यो कपडा तिनीहरूले भिजाएको देखियो र आजसम्म तपाईँको त्यो घटनामा को अपराधीहरूलाई आजसम्म समात्न पनि सकेका छैन हो हामीले पनि यो घटना घटाउँदै गर्दाखेरि यसो गरिसकेपछि हामीलाई समात्न सक्दैन भनेर तपाईँको चाहिँ यो डिजाइन गरेको देखिन्छ पनि पानीमा हालिएको किन हालियो त त्यो तपाईँको चाहिँ जिउ शरीरमा उसको कुनै खतहरू देखिन्छ चोटहरू देखिन्छ त्यो चोटबाट तपाईँको चाहिँ जब ब्लड आयो ब्लड आइसकेपछि त्यस पछाडिबाट के भयो त्यसलाई पखाल्नको लागि यिनीहरूले त के गर्यो भने पहिले बलात्कार गरी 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 तपाईँको चाहिँ यो तिन चारजना कतिले बलात्कार भोलि अनुसन्धानको पाटो होला बलात्कार गरिसकेपछि बच्चा चिच्याएर तपाईँको चाहिँ पोले होला चिच्याएर दुख्यो होला अब त्यहाँ कराइसकेपछि यिनीहरूले पुरै तपाईँको चाहिँ हेर्नुहोस् मारे होइन मारिसकेपछि सास गइसकेपछि त्यस पछाडिबाट यिनीहरूले के गरे हेर्नुहोस् है त्यस पछाडिबाट माथि डोरी बाँधेँ डोरी बाँधिसकेपछि घुँडा टेकेको जस्तो तरिकाले घुँडालाई खुम्चाइयो खुम्चाइसकेपछि तपाईँको तल झोला ब्याग राखियो त्यस पछाडि टक्कक्क यसरी बस्यो अब हेर्नुहोस् है माथि मन्टो यसो गरेर माथि गऱ्यो भनिसकेपछि त त्यो कसैले पो तपाईँको चाहिँ पत्याउँछ कि त्यो डोरी माथि तपाईँको चाहिँ झुन्डिँदाखेरि तन्किएर तल झरेको हो त यति होइन भने तपाईँको त्यो घुँडा टेकेर मान्छे मर्न सक्छ तपाईँ मर्न सक्छ ल ढो घुँडा टेकेर माथि डोरीले कस्नुहोस् त तपाईँ मर्नुहुन्छ मर्नु हुँदैन नि त सम्भवै छैन त्यो सम्भवै छैन यार कसरी तपाईँको चाहिँ यो यो बलात्कार भन्नुहुन्छ या के अरे आत्महत्या भन्नुहुन्छ होइन नि त भनिसक्छ अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस् अब त्यहाँ सिसी क्यामेरा छैन एउटा चाहिँ बच्चाहरू बस्ने ठाउँमा तपाईँको चाहिँ त्यहाँ किन पुरुषहरू मात्रै भयो त त्यो पुरुषलाई किन राखियो कि सानो सानो बच्चाहरू तपाईँको चाहिँ जम्मा गर्ने अनि त्यहाँ बस्ने पुरुषहरूले तपाईँको चाहिँ यो नि तपाईँको शोषण गर्ने तपाईँको त्यो एउटा तपाईँको बेस्यालय हो त होइन होला नि त कि त्यो बनाएर राखेको थियो त यिनीहरूले त्यसको जवाब पनि नेपाली जनतालाई दिनु पऱ्यो नि त किन पुरुष भयो त त्यहाँ हो किन भन्नुहोस् त बच्चाको ट्रिममा त्यहाँको प्रिन्सिपल जति बेला त्यहाँ छिर्ने अरे त्यो नानीहरू भएको ठाउँमा तपाईँको चाहिँ छिर्ने अधिकार कसले दियो त्यो क्यामेरा किन स्पष्ट तपाईँको चाहिँ त्यो क्यामेरा तपाईँको चाहिँ त्यहाँसिसी क्यामेरा राख्नु सकेन प्रिन्सिपल त छिर्नु मिलिहाल्छ नि सर महिला हुनु पर्यो ग तपाईँको चाहिँ महिलाको होस्टेलमा तपाईँको चाहिँ होस्टेलमा तपाईँको पुरुष छिर्नु पाइन्छ त पाइँदैन होला नि त एउटा कोठै त्यहीँतिर जोडेर ल पढ्नु भित्र छिर्नु पाइयो होला एउटा प्रिन्सिपल हो त्यहाँ के गर्दैछ नानीहरूले पराएको छ कि छैन भनेर त्यो गर्नु पाइयो होला तर तपाईँको चाहिँ त्यो त्यही कोठा त्यहीँ उसको सबै व्यवस्था चाहिँ त्यहाँ किन गरियो त कारण के हो त त्यसको जवाब त दिनु पऱ्यो नि त दिनु परेन दुनियाँ आजको दिनमा तपाईँको चाहिँ हामीले एउटा तपाईँको सालि तपाईँको चाहिँ सा। उहाँलाई गुमाएको छौँ भोलिका दिनमा त यो देशमा तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ महिलाहरू तपाईँको चाहिँ यसरी नै महिलाहरू बच्चाहरू वृद्धाहरू मर्ने भयो नि त होइन यसको विरुद्धमा तपाईँको चाहिँ कानुनले तपाईँको चाहिँ हेर्नुहोस् यही अपराधीहरूलाई जगाउनको लागि लागिरहेको पकाइ पनि देखिन्छ अब यति मात्रै हो कि हाम्रा दिदीबहिनी बहिनी तपाईँको घरमा दिदीबहिनी त छन् नि भोलिका तपाईँको छोरी हुन्छ तपाईँको छोरा हुन्छ छोरी हुन्छ नि जसको पनि घर आमा छन् त्यो पनि छोरी नै हो क्या सरस्वती माता भनिन्छ नि छोरीलाई धरती माता भनिन्छ आज तपाईँको चाहिँ तिनै हाम्रो त्यो चाहिँ माताहरूलाई तपाईँको हाम्रो चेलीहरूलाई यसरी तपाईँको चाहिँ मार्ने हो भने यसो बलात्कार पछाडि हत्या हुने हो भने हा उहाँले न्याय नपाउने हो भने तपाईँ हामी न्याय खोज्नका लागि अब कहाँ जाने क्या जति बेला पनि मार्ने भयो नि त त्यसो हुनाले गर्दाखेरि त्यो प्रहरी प्रशासन त्यहाँ आउँदै गर्दाखेरि हेर्नुहोस् है तिनीहरूले तपाईँको चाहिँ त्यो बन्दुक देखाउँदै गर्दा त्यसको घरमा छोरी छ कि छैन होला क्या त्यो घटनास्थलमा मजुल्का उठाउनु जाने प्रहरीको घरमा आमा र बुढी तपाईँको छोरी छ कि छैन होला होइन त्यो देखिसकेपछि त्यो घटनाको सार कुरा देखिसकेपछि तपाईँको चाहिँ त्यसरी दबाब दिएर प्रीतलाई अझ कमजोरी बनाउने खालको तपाईँको चाहिँ वातावरण बनाउनु मिल्छ मिल्दैन नि त यति त्यसकै ठाउँमा त्यसको छोरीको भएको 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 भए के हुन्थ्यो होला हालत आज गएर होइन त्यस कारणले मैले भन्नु भन्न चाहन्छु कि त्यो जुन ठुन ठाउँमा त्यो ठाउँमा सालीमा मैले अघि नै भनेको छु जसले त्यो शब्द तपाईँको चाहिँ आत्महत्या भनेर भन्छ भने त्यही बलात्कारी हुनसक्छ तपाईँको चाहिँ हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ घटनालाई कमजोर बनाउनुको लागि प्रहरी प्रशासन लागे लट्ठी चाँज भयो दुनियाँ भयो यो प्रहरी प्रशासन नै तपाईँको प्रशासन तपाईँको चाहिँ बलात्कारी राज्य नै बलात्कारी भएको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ यस्तो खालको चाहिँ हाम्रो फुल्दा फुल्दैको कपिला आज गुमाउनु परेको छ आज ती आमाहरूको तपाईँको चाहिँ आज कति छाती छिराछिरा भएको होला कति आँसुको भेल बगिरहेको छ न्याय पाउने त कुरै छैन अब कति सङ्घर्ष गर्नुपर्ने हो सारा मिडिया लागिरहेको छन् सारा अभियन्ता साथीहरू सारा लागिरहेको छन् तर पनि तपाईँको चाहिँ हामी यहाँ देख्छौँ अहिलेका यस्तो यस्तो घटना घट्दै गर्दाखेरि यहाँ तपाईँको चाहिँ महिलाहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू बोलिरहेको हामीले पक्कै पनि देखिरहेका छैनौँ आज यी चिताउनमा तपाईँको चाहिँ यति बेला तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ त्यहाँ महिलाहरू दिदीबहिनीहरू त्यहाँ पुग्नु पर्थ्यो आज त्यहाँ कोही पनि देखिँदैन किन उहाँ नपुग्दै गर्दाखेरि नबोल्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँले र एउटा कुरा बोल्नु पऱ्यो म के भन्छु कि त राइट हो ठिक गऱ्यो सलिमालाई निर्माण पन्तलाई भगती जस्तोलाई तपाईँको चाहिँ बलात्कार गरेर तपाईँको मार्यो ठिक हो भनेर तपाईँले भन्नु पऱ्यो यति होइन यो गलत हो भने तपाईँहरू किन चुप लागेर बस्नु भएको छ आज किन चुप लागेर बस्नु भएको छ प्रत्येक घरमा चेली छ दिदी छ बहिनी छ मैले अघि नै भनिसकेको छु किन बोलिँदैन आज भोलिको दिनमा यसरी चुप्प लागेर बस्ने भने त सबैजना तपाईँको चाहिँ मरिने भयो नि त मार्ने भयो बिकालमा ज्यान जाने भयो यो अपराधीहरूले गर्दाखेरि आज तपाईँ र म यसरी मिडियामा आएर बोल्दै गर्दाखेरि तपाईँले मेरो अगाडि क्यामरा तपाईँको त तिहारसाउँदै गर्दाखेरि एउटा पुरुषले त्यार्साउँदै गर्दा बोल्दै गर्दाखेरि आज पुरुष भन्ना पनि मलाई लाज लागिसक्यो तपाईँलाई लाज लागिसक्यो दुई चारजना पुरुषहरूको कारणले गर्दाखेरि हामीले यस्तो यिनीहरूले यस्तो घटना घटाउँदै गर्दाखेरि के म चुप्प लागेर हेरेर ताली पुटेर पर्ने हो होइन होला नि त आज कडा तपाईँको छ त्यो ठाउँमा तपाईँ हामी पुग्नु पर्थ्यो म मात्र होइन सारा तपाईँको जुन ठाउँबाट जहाँबाट सक्छौँ हामीले सपोर्ट गर्नुपर्थ्यो एउटा चेलीको न्यायको लागि तपाईँ र म गोली थार्नको लागि हामी तयारी हुनुपर्थ्यो तर हामी आज कोही पनि तपाईँको चाहिँ लागिरहेको अवस्था पक्कै पनि छैन केही व्यक्तित्वहरू मात्र तपाईँको चाहिँ आउनुभएको छ चा, केही मिडिया साथीहरूले साथ दिनु भइरहेको छ यति बेला लास्ट तपाईँको ट्रिटमेन्ट हस्पिटलहरूको त्यो तपाईँको चाहिँ सब गिरियामा तपाईँको चाहिँ बसिरहेको छ नियाँको प्रत्यक्षमा बसिरहनु भएको छ आज तिनै अपराध घटाउनेहरू आज ती अपराधीहरू बुझ्नुहोस् कि त्यहाँभित्र ओहो यो यो प्रा प्रशासनलाई भनिरहेको छ कि यो कसरी हुन्छ हजुर हामीलाई निकालिदिनु पऱ्यो नि मलाई निकाल्नु म कति खर्च गर्नु म गर्नुको लागि तयार छु भनेर तपाईँको भित्र ऊ नेतादेखि लिएर प्रधानमन्त्रीदेखि लिएर प्रारी प्रशासनसम्म तपाईँको हस्पिटलसम्म सेटिङ गरेर बसिरहेको छन् कति बेला हामी बाहिर निस्किन्छौँ भनेर हेर्नुहोस् र यस्ता अपराधीहरूलाई जबसम्म तपाईँको चाहिँ फाँसीको सजाय हुँदैन तबसम्म तपाईँको चाहिँ यस्ता भगवती शनिबारहरू जस्तो महिलाहरू हाम्रो दिदीबहिनीहरू जहिले पनि मर्नुपर्ने बाध्य भइरहन्छ त्यस कारणले घटना भइरहेछ विद्यालय पनि छिटो खुलाउनु पर्यो भनेर दबा भइरहेको छ यस्तो यो विद्यालय खोलाउने भन्ने कुरा त हो त्यो विद्यालय जहाँ घटना घटाएको छ नि त्यो त पुरै बन्दै गर्नु पऱ्यो नि सर विद्यालय नै बन्द गर्नु पर्यो त्यसले बन्द गर्नु पऱ्यो भोलिको दिनमा तपाईँको चाहिँ त्यो त्यो ठाउँमा हाम्रो छोरा छोरी त्यहाँको बहिनीहरूलाई कसरी पठाउने भन्नुहोस् त जवाब तपाईँ दिनु सक्नुहुन्छ भोलि भोलिखेर आज एउटा तपाईँको चाहिँ एउटा बालिका मर्याएको छ भोलिखेर त्यहाँ त कुनै पनि बालिकाहरू तपाईँको सेफ भएन भने तपाईँको छोरीलाई अब त्यहाँ पठाउनु सक्नुहुन्छ तिनै तपाईँको चाहिँ रगत बगेको छ खुला बगेको छ लास भएको छ तपाईँको होस् मेरो कसैको छोरी होस् हाम्रो दिदी बहिनी हो नि त भनिसकेपछि तपाईँले त्यहाँ पठाउनुहुन्छ फेरि पनि तपाईँको चाहिँ गुमाउनु के हाम्रो दिदी भाइलाई गुमाउनु चाहनुहुन्छ त हो त्यस कारणले गर्दाखेरि त्यहाँ कोही पनि जाँदैन पठाउनु पनि हुँदैन यी अपराधीहरूलाई कसरी हुन्छ कारवाही गर्नेपट्टि हामी त्यस अनुसन्धान पछि मात्र विद्यालय कुराउनु पर्छ अहिले हुँदैन उसले जबसम्म न्याय पाउँदैन सलिमाले जबसी न्याँ पाउनुहुन्न तबसम्म यो लास तपाईँको त्यो खोलिन्छ स्कुल खोलिन्छ न, न त ती अपराधीहरू छोडिन्छ न त तपाईँको त्यो लास उठ्छ कुनै हालतमा तपाईँको चाहिँ लास उठ्दैन बुझ्नु भनी न्याय पाउनु पऱ्यो नि त आजको दिनमा हामी तपाईँ शालिन पोखरीले कुनै पनि हालतमा न्याय पार। पाउनु पर्छ र यो देशमा अघि मैले भन्दै गर्दाखेरि फाँसीको सजाय हुनुपर्छ जबसम्म त फाँसी सजाय हुँदैन तबसम्म यस्तो घटना घटिरहेको छ हामीले बोलिरहेका छौँ बारम्बार बोलिरहेको छौँ तर यो देशमा त्यो कानुन त छैन तर कानुनलाई संविधानलाई संशोधन गरेर बुझ्नुभयो नि संशोधन गरेर यी ये यस्ता तपाईँको चाहिँ नाबालिकाहरूलाई बजका पछाडि हत्या कसैले गर्छ भने त्यसको लिङ्ग काटेर तपाईँको चाहिँ पुरा सारा दुनियाँ यो दुनियाँमा घुमाउने खालको वातावरण हामीले गरौँ त गराउँदैन यहाँ अपराधीलाई के गर्छ भित्र लगेर तपाईँको चाहिँ मासु र भात खादिएर मजाले समान सर्व तपाईँको त्यो भित्र राखिरहेको हुन्छ भनेपछि के तपाईँको चाहिँ बाहिर बलात्कारीलाई तपाईँको चाहिँ एउटा ऊर्जा दिइरहेको शक्ति दिइरहेको हुन्छ भनिसकेपछि तपाईँको यस्तो घटना गर्दैन र घट्छ नि त अपराधीले त कारबाही गर्नु पर्यो यहाँ त उस्या दिने हेर्नुहोस् कसरी हुन्छ उचालेर हुन्छ त्यसलाई तपाईँको भित्र बस्यो भने कसरी हुन्छ निकाल्नलाई तपाईँको चाहिँ सारा हाम्रा बलात्कारी बाहिर भएको दाजुभाइहरू लाग्दिन्छ नि हेर्नुहोस् है कुनै अपराधीलाई तपाईँले साथ दिनुहुन्छ भने मनी अपराधी हो कुनै बलात्कारीलाई तपाईँले साथ दिनुहुन्छ भने मनी पनि बलात्कारी हो त्यस कारणले गर्दाखेरि यस्तो बलात्कारीहरूलाई तपाईँको चाहिँ फाँसीको सजाय हुनुपर्छ यो आवाज हामीले एकजना मात्रै दुईजना मात्रै होइन हामी दुनियाँले संसारले बोल्नुपर्छ बुझ्नु पनि किन भोलि घर तपाईँको पनि छोरी बित्ने भयो छोरीलाई मार्ने त्यो पछि हत्या गर्ने भयो दुनियाँको तपाईँको घरमा चेली छ नि चेली छोरीभन्दा तपाईँको छोरी मान्छे छैन भने सृष्टि हुन्छ यो देशमा सृष्टि नै हुँदैन जब फुल नै नपाइसकेपछि त्यो बोटै तपाईँको चाहिँ यति तपाईँको चाहिँ सिधाइदिन्छ भनिसकेपछि सृष्टि कहाँबाट हुन्छ सर हो त्यसको विरुद्ध तपाईँ हामी लड्नु पऱ्यो यस्तो अपराधीलाई कारवाही गर्नको लागि हामी तयारी हुनु पऱ्यो आज मात्र मिडियामा बोल्ने होइन भोलि मात्र बोल्ने होइन बुझ्नुभयो नि हामी कन्टिन्यू अब यसको लागि दुनियाँ संसार हामी स्तद्धर जिल्लाबाट हामी चिताउन जाने वातावरण बनाउनुपर्छ जबसम्म सालिनु न त उहाँले चाहिँ न्याय पाउनु हुँदैन तबसम्म तपाईँ हाम्रो यो आवाज तपाईँको यो माइक रोक्न हुँदैन बुझ्नु नि यो देश चलाउने भ्रष्टाचारी दलालीहरू तपाईँको बलात्कारहरूले गर्दाखेरि पनि आज तपाईँ हामी यसरी यसलाई पीडा लिएर आँखाभरि आँसु पारेर सडकमा तपाईँको चाहिँ यहाँको भिख मागेर हिँड्नुपर्ने अवस्था पक्कै पनि भएको छ यसलाई तपाईँको चाहिँ हामीले परिवर्तन गर्नपर्छ अब यसरी हामी चुप्प लागेर बस्नु हुँदैन आउने दिनहरूमा तपाईँको चाहिँ यस्तो घटना नगर्नु स् र सधैँ उहाँको लागि न्यायको लागि खम्ब जस्तो भएर हामी सबैजना हातेमालो गरेर अगाडि बढौँ उहाँको न्यायको लागि एक छ खाएर भए पनि सडकमा खाली शरीर भए पनि लड्नका लागि हामी तयारी हौँ सबैजना हातेमाला गरेर उहाँलाई साथ दिनु होला र हामी सबैजना अगाडि बढौँ भन्नु म त्यो जान्छु समयको लागि धन्यवाद सर तपाईँलाई धेरै धेरै